नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। हजुरहरूले चाहिँ मेरो यमरीको भिडियो हेरिसक्नु भएको छ होला। म चाहिँ आज यमरी चाहिँ मैले अलिकति धेरै पनि बनाएको छु, किनभने तल घरमा पनि दिन मन लाग्यो भनेर मैले फेरि अलिकति बनाएर चाहिँ मैले तल घरमा पनि लगिदिन लागेको छु होइन। अब उनीहरूलाई पनि चाखोस् भनेर अहिले चाहिँ म तल घर जान लागेको छु। म चाहिँ धेरै दिन भयो आज तल घर गएको छुइनँ। अब उनीहरूको यमरी खाएपछिको रियाक्सन कस्तो हुन्छ म चाहिँ हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले यो तल घरलाई भनेर बनाइदिएको, यो चाहिँ लास्टमा भएर होला एक दुईवटा चाहिँ फुटेको छ। मैले चाहिँ सबैजनालाई चाहिँ बनाइदिएको छु। अब कसलाई मनपर्छ चाहिँ मलाई पनि थाहा छैन होइन। अब त्यही पनि सबैजनालाई लगिदिउँ न। अब जसलाई मन लाग्छ त्यसले जसलाई मन लाग्छ त्यसले खान्छन् नि। यो चाहिँ एक भाँडा छ। अब मैले चाहिँ तल घरमा लगिदिन लागेको छु। बुवालाई पनि एकदमै मनपर्छ। ल अब चाहिँ म चाहिँ तल घरमा आइसकेको छु यमरी लिएर। अनि यहाँ कसले बनाएको भन्दै होइसिन्छ। हाम्रो लागि सधैँ यमरी पूर्णिया हो। अनि कस्तो छ बुवा? मिठो लाग्यो? म कस्तो बनाउँदै रहेछु त? ठिक छ? हो ल, यस्तोतिर एकदम पर्फेक्ट लाग्यो अरे। तिमीलाई खाइहेर ल, खाऊ। अब हामीले खाइवरी आएको खाऊ। दुई दुईवटा ल्याइदिएको भातको रूपमा हो नि त। भातको रूपमा अरे होइन, भातको रूपमा छैन। सबैजनालाई दुई दुईवटा ल्याइदिएको हौ, सबैजनालाई खाऊ न। हो मिठो लाग्यो अरे यस्तोतिर। ल धन्यवाद भाइ, तैँले किन खाएको? अनि कस्तो छ भन्न त? हो ए ल ल ल ल खिच्छ। मसिनो के मसिनो आँटा थियो के, पिठो मसिनो मसिनो थियो। अनि मलाई त्यही भएर लोभ लागेको के। अनि तँलाई कस्तो लाग्यो त? मिठो? कुनै कुनै होला जस्तो यो चुच्चो भाग मोटो छ अलिकति हो। जस्ट फर्स्ट ट्राई चाहिँ राम्रै हो। त्यही त हो। ल नानीले पर्फेक्ट। भित्र स्वाद एकदम तानी छ। यस्तो हो के? ठुलो खाने खाइसकेला ठुलो वाला। ओए मलाई त दिएको खाने भयो। मैले यस्तो वाला ठाउँ ठुलो मोटो हुन्छ, सानो खाए पनि ठिक हो दिएको हो मैले। अनि फेरि यो के सक्खर के पाउँदैन रहेछ नि त अहिले, सबै पग्लिन्छ भने आज बिहान सबै हेरेको। भाइलाई पुष्टकारी जस्तो लाग्यो अरे नानी। अनि त्यो मिठो छ कि छैन? ए मिठो छ। ल भन त कति दिन्छ? तिमी कति दिन्छ? 8। त कति दिन्छस् त? बुवाले त 10 दिइसक्नु भयो है। बाँदरले चाहिँ मैले रोपेको फुल यसरी खाइदिँदैछ। फुल पनि हैरानै गरिसकेको छ। हाम्रो घरमा यत्रो ढाडै आज चाहिँ हाम्रो बाँदरले चाहिँ यहाँ चाहिँ विध्वंसै मचाएर गएको छ। सब भाँचिदिएर यहाँ ल सब विध्वंस बनाइदिएको छ सबै बाँदरले। ल कस्तो कतिवटा आएको थियो बडा, 25-30वटा भन्दा बढी आएको थियो। त्यहाँ अझै छ। सब यस्तो बनाइदियो। मेरो लुगा त त्यहाँ सुकाएको लुगा यहाँनिर राखिदिएको थियो। मेरो लुगा च्यापेको लुगा पनि खै के गरेर हो, रुमाल पर भुइँमा खसालिदिएर सबै के साह्रो बाँदर यहाँ त छ्या।
यस्तो विध्वंसै बनाइदिन्छ खान नपाएर होला हेर यहाँ त मडारिया छन् कि क्या हो सबै यहाँ सबै भाँचिदिएछ मेरो हेर यस्तो विध्वंस ल फाइनली राधा कृष्णको तस्बिर चाहिँ रेडी भयो कस्तो राम्रो देखेको कि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला राम्रो लाग्यो लागेन भनेर के कमी कमजोरीहरू हैन ल अब चाहिँ हामी तल घरबाट चाहिँ आइसकेको छौँ हैन हामी चाहिँ बजार पनि गएर आएको छौँ यहाँ चाहिँ बुढालाई साह्रै खान मन लाग्यो अरे समोसा भनेर समोसा लिएर आएको छौँ अनि मैले चाहिँ आज बजारमा कस्तो राम्रो नास्पाती भेटेँ कि 100 रुपियाँ किलो अरे 1 किलो मात्रै लिएर आएको छु पिपा खाइसिन्न म मात्रै हो ठ्याक्कै एउटाको 25 रुपियाँ पर्यो 1 किलोमा चाहिँ 4वटा मात्रै पर्यो अनि यही हो ल अब चाहिँ हामी समोसा खाँदैछौँ तातो तातो समोसा मिठो छ त्यहाँको मिठो हुन्छ है समोसा यम्मी समोसा अहिले एकछिन पानी पर्यो हैन हामी चाहिँ एकछिन बाइक सर्भिसिङ गर्न गएको थियौँ 2 घन्टा लाग्यो त्यहाँनिर एकदमै बिजी रहेछ आज हजुरहरूले खानु होला मिठो छ समोसा एकदमै मिठो थियो हैन हजुरहरूले पनि ल्याएर खानु होला यो चाहिँ कहाँ छ भने चाहिँ यो चाहिँ सब्जी मण्डीको होटलबाट लिएर आएको हैन एकदमै मिठो छ एकदमै मिठो छ एकदम क्रन्च एकदम क्रिस्पी हैन अनि त्यहाँभित्रको उहरू पनि एकदमै मिठो छ हजुरहरूले पनि एकचोटि ल्याएर ट्राई गर्नु होला हामी चाहिँ त्यहाँबाट अक्सर खाइरहेको हुन्छौँ हामीले चाहिँ हैन हजुरहरूले चाहिँ हामीले मोमो खाएको भिडियोहरू हेर्नुहुन्छ अनि यो साउनमा त माछा मासु खाँदैन अनि किन खाएको होला है भनेर जस्तो लाग्छ होला हैन व्रतको बेला भनेर अनि तर के अरे अनि मलाई कतिले भन्नु पनि भएको थियो अहिले त साउनमा त माछा मासु खाँदैन हैन हजुरले व्रत लिनुभएको छैन भनेर सोध्नुहुन्छ हैन अनि मैले व्रत चाहिँ लिएको छैन हैन अनि म चाहिँ सोमबार चाहिँ म माछा मासु के पनि खाँदिनँ अनि अब अरू दिन चाहिँ खान्छु अनि यस्तो भएको थियो कि पहिला युएसमा हुँदाखेरि चाहिँ हैन म एकदमै धेरै व्रत लिन्थेँ कि बङ्गलामुखीको पनि लिन्थेँ अनि वैभव लक्ष्मीको पनि लिन्थेँ अनि एकदमै धेरै व्रत लिन्थेँ मङ्गलबार मैले कति वर्ष मङ्गलबार माछा मासु नखाइकन गणेशजीको मैले गरेँ हैन अनि उता हुँदाखेरि चाहिँ म 4 वर्ष चाहिँ यस्तो बिरामी भएँ यति बिरामी भएँ कि मैले केही पनि गर्न सकिँदैन पेन मात्रै हुने हैन एकदम हेल जिन्दगी नै मैले बिताएँ कि मलाई चाहिँ पेन भएर इन्टरनल पेन भएर मलाई चाहिँ एकदमै गाह्रो भयो युएसमा पनि कति देखाएँ एकदम केही पनि छैन भन्छ तर मलाई एकदमै पेन हुन्छ कि यस्तो पेन हुन्थ्यो कि मलाई चाहिँ मेरो खुट्टामै काटेर म फाल्दिउँ मैले हेर्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि अनि आफूले फिक्स गर्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो हैन अनि त्यस्तो मेरो भनिहालेँ मेरो जिन्दगी त यस्तो नर्क जस्तो थियो कि अनि फेरि एक त अनि
काम गर्नै पर्ने होइन। अब काम गर्न गएन भने अब रेस्ट गऱ्यो भने भोलि बिल तिर्नै गाह्रो हुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन। अब यहाँको जस्तो यो महिना तिर्दिनँ अर्को महिना तिर्छु भन्ने जस्तो हुँदैन, यहाँ त दिनुपर्छ होइन। फेरि क्रेडिटहरू बिग्रिन्छ के हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ जान जरुरी हुन्छ। कि आइस परोस् कि पानी परोस् कि जेसुकै होस्, लड्दै पढ्दै भए पनि जानु नै पर्ने हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ मलाई एकदमै गाली गरिसु, व्रत सत लिनु पर्दैन, आफ्नो ज्यान छ भने पो व्रत लिने त अब सबै व्रतहरू थन्काइदेऊ भनिसु कि। अनि त्यसपछि अनि थन्काइदेऊ, अब लिनु पर्दैन, व्रत जति लिसक्यो आफ्नो शरीर पनि त हेर्नुपर्छ भनेर भनिसु। अनि हुन पनि हो, म एकदमै नसक्ने स्थितिमा थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अनि के भन्यो भने म एउटा तिजको चाहिँ लिन्छु, नत्र भने अरू केही पनि व्रत लिँदिनँ भनेर मैले चाहिँ थन्काइदिएँ। जुन व्रत लिन्थेँ त्यो चाहिँ मैले थन्काइदिइसकेँ। अनि त्यही भएर चाहिँ अब चाहिँ मैले चाहिँ खालि एउटा तिजको मात्रै व्रत लिने गर्छु होइन। पहिला त हेल्थ हो होइन, हेल्थ हेर्ने अनि मात्रै हुन्छ। हेल्थ छैन भने हेल्थ बिगारी चाहिँ कसैले पनि व्रत नलिनु होला। आफूलाई गाह्रो भइ होइन, मेडिसिनहरू खानुपर्छ, अनि भोकै बसेर हुँदैन। त्यही भएर आफूलाई शरीरलाई पनि व्रत बस्नलाई पनि त शरीरमा एनर्जी चाहिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सकिनँ, अनि मैले चाहिँ थन्काइदिएँ। अनि म चाहिँ तिजको मात्रै व्रत लिन्छु, अरू केहीको पनि लिँदिनँ। अनि हजुरहरूसँग चाहिँ मैले सेयर गर्छु ठानिराखेको थिएँ कि, त्यही भएर आज सोध्नुभयो अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ रिप्लाई दिएको हो। अनि त्यही हो, अब मैले चाहिँ किन नलिएको भन्दाखेरि चाहिँ मेरो कारण चाहिँ यही हो होइन। तर म सोमबार चाहिँ म खाँदिनँ। अनि हाम्रोमा चाहिँ बाँदर आएर यति विध्वंस बनाएँ कि आज मैले भिडियो पनि हालेको छु होइन। यति विध्वंस बनाएँ कि फेरि अब त म एक्लै पछाडि लुगा सुकाउनु जाँदा पनि मलाई यति डर लाग्छ। दुईचोटि झम्टिसक्यो क्या मलाई त, मेरो अगाडि चाहिँ मलाई आएर त्यो स्क्र्याच चाहिँ गरेको छैन, तर अगाडि आएर मलाई दुईचोटि यस्तो गरिसकेको छ। मलाई यति डर लागिरहेको छ कि आज यस्तोसँग चिच्याएँ, अब झन् चिच्यायो भने झन् उ गर्छ भनेर फेरि अनि एकछिन आफैलाई सम्हालेँ कि कस्तो बाँदर आतङ्क एकदमै धेरै भइरहेको छ। मलाई त दुईचोटि अट्याक गर्न खोजेर अब तेस्रो चोटि चाहिँ कुन दिन मलाई अट्याक गर्छ मलाई जस्तो लागिरहेको छ कि। मलाई आइने मान्छेलाई चाहिँ अलिकति हेर्छ अरे भन्ने सुनेको थिएँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अघि फिफासँग पनि भने म त अब त जाँदिनँ निस्किएर, मलाई त एउटा बडीगार्ड चाहिन्छ भनेर भनेको। हाँस्दै होइसिन्थ्यो कि। ल आजको भिडियो चाहिँ यस्तै भयो, यस्तै तिता मिठा गफ गरेर चाहिँ आजको भिडियो। ल अब चाहिँ यस्तै तिता मिठा गफहरू। ल अब चाहिँ गफ गऱ्यो भने जति पनि गफ निस्किन्छ होइन। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई।